हामीले हिजोको क्लासमा चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल को चाहिँ के गर्यौं भने स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसन निकाल्यौं, स्ट्रेस र डिस्प्लेसमेन्टलाई कसरी रिलेट गर्न सकिन्छ भन्ने कुरा निकाल्यौं। त्यसपछि स्टिफनेस म्याट्रिक्स चाहिँ कसरी क्याल्कुलेट गर्ने भनेर स्टिफनेस म्याट्रिक्सको लागि एउटा फर्मुला निकालेका थियौं, DAB को ट्रान्सपोज D इन्टु B गरेर हैन। त्यसपछि यो स्टिफनेस म्याट्रिक्स निकालिसकेपछि यो कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल एलिमेन्टमा चाहिँ यदि बडी फोर्स, त्यसको बडी फोर्सलाई चाहिँ हामी नोडहरुमा कसरी डिस्ट्रिब्युट गर्छौं र अर्को ट्र्याक्सन फोर्स लागेको छ भने त्यो ट्र्याक्सन फोर्सलाई चाहिँ त्यसको नोडहरुमा कसरी डिस्ट्रिब्युट गर्छौं भनेर चाहिँ हामीले हिजोको क्लासमा फर्मुला लेखेका थियौं। त्यसको आधारमा हामी अब आज एउटा न्युमेरिकल गर्छौं, जसले गर्दा हिजोको थ्योरी पढेको कुराहरुलाई चाहिँ अझ बढी मजाले चाहिँ बुझिन्छ। सो एउटा न्युमेरिकल म लेखाउँछु, सबैजनाले नोट गर। स्ट्रिप प्लेट thickness 10 mm is being loaded सो यहाँदेखि यहाँसम्म कति छ भनेदेखि 300 mm छ प्लेट, अनि यहाँदेखि यहाँसम्म चाहिँ तलसम्म चाहिँ 400 mm छ। अनि यसरी चाहिँ कति लागेको छ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो 10 किलोमिटर पर स्क्वायर मिटर छ। ओके, सो यसरी चाहिँ तिम्रो ट्र्याक्सन लोड लागेको छ एउटा पार्टमा हैन। यो स्टिल प्लेटको थिकनेस चाहिँ 10 mm को छ। अनि यसमा चाहिँ के दियो भने मोडुलस अफ इलास्टिसिटी E भनेको चाहिँ 200 र पोइजन्स रेशियो भनेको 0.3। नर्मली कुनै पनि एउटा मटेरियललाई इलास्टिक उसमा के भन्छ, इलास्टिक चाहिँ लिनियर एनालाइसिस गर्नको लागि मटेरियलको प्रपर्टी हामीलाई मेजर चाहिने भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी र पोइजन्स रेशियो हैन। फर्दर नन लिनियर एनालाइसिस गर्ने हो भनेदेखि एक्स्ट्रा चाहिँ स्ट्रेन क्यारेक्टरिस्टिक्स, टेन्सनमा, कम्प्रेसनमा, सियरमा कति हुन्छ हैन, नन लिनियर प्रपर्टी नै चाहिन्छ हैन। नर्मली ई र म्यू भनेको चाहिँ हाम्रो लिनियर इलास्टिक एनालाइसिस गर्नको लागि मटेरियलको प्रपर्टी जुन स्ट्रेन्थ अफ मटेरियलमा पढ्यौं हो, त्यो कुरा चाहिँ यति भए पुग्छ। अब यसको आधारमा हामीले यसलाई चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ स्टिल प्लेट क्याल्कुलेट स्ट्रेस एट द सेन्टर, स्ट्रेसहरु निकाल्नु परेको छ। अब यसमा चाहिँ के गर्नु पर्यो भने हामीले कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल चाहिँ यसलाई मान्छौं। अनि त्यसपछि यसलाई चाहिँ अब के प्लेन स्ट्रेन केही पनि भनेको छैन भने अब सर्टेन एउटा मान्ने हो, प्लेन स्ट्रेस मानेर गर्दा ठिक होला, प्लेन स्ट्रेस मान्ने र त्यसको आधारमा चाहिँ हामी क्याल्कुलेसन गर्छौं है। त्यो के एजम्पसन गर्नुपर्छ त्यो बिचमा हामी गरौँला। अहिले हामी अब अगाडि बढौँ। यो चाहिँ तिम्रो कहिले सोधेको क्वेशन हो भने 2072 को
आफ्टरनुनमा सोधेको क्वेसन हो है। सो इक्जाममै सोधेको क्वेसन हामी गर्दैछौँ सोलुसन। अब स्टेपहरु त त्यही नै हो, पहिला हामी जुन गर्थ्यौँ त्यही नै स्टेप हो। अब यसमा चाहिँ के छ भने कुनै युनिट मिटरमा यो भनेको चाहिँ गिगा पास्कलमा छ हैन, यो एमएममा छ, यो किलोन्युटन पर मिटर स्क्वायरमा छ। सो सबैभन्दा पहिला के गरौँ भने सबै युनिटहरुलाई फोर्सको युनिटलाई किलोन्युटनमा लैजाउँ हैन, अनि त्यसपछि लेन्थको युनिटलाई सबैलाई मिटरमा लैजाउँ। त्यो गर्यो भने पछि कति बेला मिटरलाई एमएममा लाने, एमएमलाई मिटरलाई लाने कन्फ्युजन हुने, सुरुमै त्यसलाई कन्भर्ट गरौँ है त। स्टेप 1 मा चाहिँ युनिट कन्भर्सन। युनिट कन्भर्सनमा यो लेन्थ 300 mm भनेको चाहिँ हामी यसलाई कति लेख्न सक्छौँ भनेदेखि 0.3 मिटर, अनि थिकनेस टी भनेको चाहिँ 10 mm, यो भनेको चाहिँ 0.01 मिटर हो। अनि 400 mm लाई चाहिँ हामी के लेख्न सक्छौँ भनेदेखि यतापट्टिको डाइमेन्सनलाई 0.4 मिटर भनेर लेख्न सक्छौँ। अनि मोडुलस अफ इलास्टिसिटी ई भनेको चाहिँ 200 GPa हैन। यसलाई के गर्नु पर्यो भनेदेखि चाहिँ यो भनेको चाहिँ 200 × 10⁹ न्युटन पर मिटर स्क्वायर हो। त्यो भनेको चाहिँ के हो भनेदेखि चाहिँ 200 × 10⁹ न्युटन पर मिटर स्क्वायर हो। न्युटनमा हैन कि हामीले किलो न्युटनमा राख्ने हो भने 200 × 10⁶ किलोन्युटन पर स्क्वायर मिटर। यो चाहिँ ई को भ्यालु पनि किलोन्युटन र मिटर स्क्वायरमा आयो। तिम्रो यतापट्टिको लोड इन्टेन्सिटी ट्र्याक्सन फोर्स चाहिँ केमा छ 10 किलोन्युटन पर स्क्वायर मिटरमै छ भनेपछि अब हामीसित सबै डाइमेन्सनहरु सबै युनिटहरु चाहिँ के छ भने आइदर मिटरमा छ, लेन्थ जति सबै, फोर्स जति सबै किलोन्युटनमा छ र त्यसैको आधारमा अरु प्यारामिटरहरु पनि हामीले निकाल्यौं। यो स्टेप 1 को। अब स्टेप 2। स्टेप 2 मा चाहिँ मोडलिङ। मोडलिङमा चाहिँ के छ भने हाम्रो स्ट्रक्चर यस्तो छ, राइट एंगल ट्रायंगल छ हैन, यस्तो छ। अनि त्यसपछि अर्को चाहिँ के गरौँ भनेदेखि अब यसको चाहिँ उहरु यो नोड 1 यसलाई मैले दिए मैले नाम, यो नोड 1 भनेर लेखे मैले है। अनि त्यसपछि यो नोड 2 लेखे, सरी यसलाई लेख्छु मैले नोड 2 जुन लेखे नि हुन्छ हैन। त्यसपछि यसलाई नोड 3 लेखे। अनि त्यसपछि नोड 1 को डिस्प्लेसमेन्ट चाहिँ u1 v1, नोड 2 को डिस्प्लेसमेन्ट चाहिँ नोड 2 लाई तलपट्टि लेख्छु है, u2 v2। नोड 3 लाई मैले के लेख्छु भनेदेखि चाहिँ u3 v3। यो चाहिँ हाम्रो तीनटा नोडको नोडल डिस्प्लेसमेन्ट भयो। अब यसको कोअर्डिनेट पनि दिन्छु है। यो सबभन्दा तलपट्टिको लेफ्टको सबभन्दा बटम पोइन्टलाई चाहिँ मैले 0,0 भनेर कोअर्डिनेट दिएँ, 0,0 भयो। अब यसको रेफरेन्समा अरु नोडहरुको कोअर्डिनेट कति हुन्छ त भन्दाखेरि यो यसको कोअर्डिनेट कति हुन्छ, माथि कति छ 400 mm माथि छ हैन, भनेपछि 0,0.4। अनि यो चाहिँ कति हुने भयो, यो पोइन्टको कोअर्डिनेट चाहिँ यतापट्टि कति जान्छ 300 गएको छ भनेपछि 0.3, 0.4 यसको कोअर्डिनेट भयो। मैले कोअर्डिनेट पनि दिएँ। अनि हामीसित एलिमेन्ट कतिवटा छ यो केसमा, एलिमेन्ट चाहिँ यहाँ एउटा मात्र छ, मैले एक अलग लेखेँ। यस्तो दुईटा ट्रायंगल भएको है, दुईटा स्टिफनेस म्याट्रिक्स निकालेर कम्बाइन गर्नुपर्थ्यो, अहिले त्यो गर्न परेन, एउटा मात्र एलिमेन्ट छ हैन। यो चाहिँ 2D एलिमेन्ट, 2 डाइमेन्सनल एलिमेन्ट हामीसित एउटा मात्र छ। सो यो भयो हाम्रो मोडलिङ। अब त्यसपछि स्टेप 3 मा चाहिँ फोर्स म्याट्रिक्स। फोर्स म्याट्रिक्समा हेरौँ, सबभन्दा पहिला चाहिँ हाम्रो के लाग्ने भयो भनेदेखि चाहिँ ट्र्याक्सन फोर्स हेरौँ है। ट्र्याक्सन फोर्स चाहिँ कुन नोडमा लाग्छ, कुन नोडको एलोङमा लागेको छ भने नोड 1 3 को एलोङमा भएको लेन्थमा लागेको छ। सो यसले गर्दा आउने फोर्सहरु चाहिँ यो लेन्थमा हैन कि मेम्बरमा हैन कि केमा लाग्छ, नोडमा लाग्छ। कुन नोडमा लाग्छ भनेदेखि चाहिँ ट्र्याक्सन लोडले गर्दा फोर्स लाग्ने भनेको चाहिँ नोड अहिलेको केसमा हाम्रो 1 र नोड 3 मा लाग्ने भयो नि। देयरफोर ट्र्याक्सन फोर्स एउटै हो।
ट्र्याक्सन फोर्स भनेको F1x F1y हैन, अनि F3x F3y 1/3 मा लाग्छ। अनि यो भनेको चाहिँ थिकनेस इन्टु लेन्थ 2 देखि 3 नोडसम्मको लेन्थ डिभाइड बाइ 6 मैले हिजोको फर्मुला युज गरेँ। अनि त्यसपछि 2 टाइम्स अब नोड 1 मा 2 टाइम्स T1 है, T1 मा कति फोर्स लाग्छ cos थीटा, यो P लेखेको थिएँ मैले T लेखेँ हैन, प्लस T3 cos थीटा, अनि 2 टाइम्स T1 sin थीटा प्लस T3 sin थीटा। अब 3 नोडमा चाहिँ यतापट्टिको 1 टाइम्स T1 cos थीटा प्लस 2 टाइम्स T3 cos थीटा, अनि T1 sin थीटा प्लस 2 टाइम्स T3 sin थीटा। अहिलेको केसमा ट्रायंगुलरले भ्यारी गरेको छैन, यो चाहिँ कन्स्ट्यान्ट नै भ्यालु छ हैन, कन्स्ट्यान्ट नै भ्यालु छ T को भ्यालु। अनि त्यसपछि हजुर T इन्टु L 1 देखि 3 हैन कि के हो? L 1 देखि 3 हो, 1 देखि 3, थ्यांक यू, 1 देखि 3 है, 1 देखि 3। अनि T1 T3 भनेको चाहिँ यो भ्यालु एउटै हुन्छ किनकि यो चाहिँ लिनियरली भ्यारी गरेको छ। र यसको भ्यालु कति हुन्छ त भन्नु त? अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि म यसको भ्यालुहरु लेखिदिन्छु है। इन एबोव इक्वेसन T भनेको कति हो? 0.01 मिटर हो। L 1 देखि 3 सम्म भनेको कति छ? 0.4 मिटर छ हैन। अनि त्यसपछि T भनेको कति छ? T1 इक्वल्स टु T3 भनेको चाहिँ कति हुने हो त भनेदेखि चाहिँ नेगेटिभ डिरेक्सनमा छ। सो नेगेटिभ डिरेक्सनमा भइसकेपछि -10 हुने भयो किलोन्युटन पर मिटर स्क्वायर हैन। अनि अर्को भनेको चाहिँ cos थीटा, थीटा भनेको चाहिँ यो एंगल चाहिँ कति बनाएको छ त भनेदेखि चाहिँ थीटा इज इक्वल टु 0 डिग्री। सो यो भ्यालुहरु राख त त्यहाँ तल, त्यो राख्दाखेरि कति आउँछ? यो भ्यालुहरु माथि राख्यो भने चाहिँ के आउने भयो त? अनि देयरफोर F1x F1y F3x F3y यो भनेको चाहिँ 0.01 इन्टु 0.4/6 अनि त्यसपछि भित्रपट्टि चाहिँ 2 टाइम्स T1 2 टाइम्स T1 भनेको -10 हैन। अनि त्यसपछि cos 0 भनेको त 1 नै भयो, प्लस T3 भनेको -10, अनि 2 टाइम्स T1 इन्टु sin 0 भनेको कति हुन्छ? sin 0 गरेपछि जुन जेसुकै टर्म भए पनि यो 0 हुन्छ है। sin 0 भनेको 0 हो। अब T1 cos अब त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ -10 प्लस 2 टाइम्स -10 गर्नु पर्यो फर्मुला, अनि त्यसपछि 0। अहिले हामीले फर्मुलालाई लगाएँ, यो गर्न त्यति गाह्रो भने 10 इन्टु यसलाई चाहिँ के गर्न सक्छ? 10 इन्टु लेन्थ कति छ? 0.4 इन्टु थिकनेस कति छ? थिकनेस चाहिँ तिम्रो चाहिँ 10 छ हैन, 0.01 जति आउँछ, त्यसलाई डिभाइड बाइ 2 गर्यो भने इच नोडमा यति नै फोर्स हुन्छ है। यहाँ डाउन र त्यहाँ डाउन एउटै आउँछ भ्यालु। सो यो भ्यालु कति भयो मलाई बताऊ त? कति आउँछ? -0.02 -0.02 0 अनि यो पनि -0.02 अनि 0 है। अब यसलाई हेर, यो अहिलेको पार्टिकुलर केसमा चाहिँ के छ भनेदेखि चाहिँ यस्तो खालको छ हैन। अनि यसरी युडिएल आएको छ यो डिरेक्सनमा,
अनि यो चाहिँ कति छ 10 किलोन्युटन पर मिटर स्क्वायर छ। यो टोटल फोर्स भनेको 10 इन्टु थिकनेस 0.01 छ इन्टु लेन्थ भनेको 0.4 छ। यो गर्दाखेरि मल्टिप्लाई गरेर 0.04 हुन्छ नि टोटल। यसलाई चाहिँ दुईटा नोडमा डिस्ट्रिब्युट गर्दा यो नोड र यो नोडमा डिस्ट्रिब्युट गर्दा यो डिरेक्सनमा गर्दाखेरि कति हो डिभाइड बाइ 2 गर्यो भने इच नोडमा 0.02 0.02 हैन यो डिरेक्सन हो, त्यही भएर नेगेटिभ साइन है। हाम्रो सिम्पल चाहिँ एनालिटिकल उसबाट गर्दा पनि त्यही नै भ्यालु आयो। ठीक छ, यो हाम्रो ट्र्याक्सन फोर्स भयो है, किलोन्युटनमा छ। अब त्यसपछि फोर्स भनेको चाहिँ देयरफोर एफ भनेको चाहिँ ट्र्याक्सन फोर्स प्लस अनि त्यसपछि हाम्रो के हुने भयो रियाक्सन फोर्स। यदि त्यहाँ रियाक्सन छ भने रियाक्सन फोर्स पनि जोडिनु भयो। एफ भनेको नोड 1 मा रियाक्सन लाग्छ एक्स डिरेक्सनमा लाग्छ है। सो r1x अनि माथिपट्टिको ट्र्याक्सन पनि जोडेँ -0.02 अनि त्यसपछि r1y प्लस ट्र्याक्सन फोर्स 0 छँदैछ अनि r2x अनि r2 मा त ट्र्याक्सन केही लागेको छैन, यो मात्र हुनु भयो r2y हैन। अनि 3 नोडमा चाहिँ हाम्रो चाहिँ उ लाग्छ रियाक्सन आउँछ आउँदैन। 3 नोडमा चाहिँ हाम्रो यो ट्र्याक्सन फोर्सले गर्दा मात्र आउँछ। यो भनेको -0.02 अनि 3 नोडमा भर्टिकल डिरेक्सनमा के फोर्स छ छैन 0। यो भयो वेयर r को जति पनि कम्पोनेन्ट छ r रियाक्सन it supports it positive direction। ओके, सो यसरी हाम्रो फोर्स मैट्रिक्स आयो। फोर्स मैट्रिक्स आइसकेपछि नेक्स्ट स्टेप भनेको स्टेप कति भयो 3 भयो। अब स्टेप 4 डिस्प्लेसमेन्ट मैट्रिक्स। डिस्प्लेसमेन्ट मैट्रिक्स चाहिँ u भनेको त्यही अनुसार u1 v1 u2 v2 u3 v3 हुन्छ। अनि यो भनेको चाहिँ कति हुन्छ भने u1 कति हुन्छ फिक्स छ त्यहाँ 0 हुन्छ, v1 पनि 0 हुन्छ, u2 पनि 0 हुन्छ, v2 पनि 0 हुन्छ, तर u3 र v3 चाहिँ सर्टेन भ्यालु आउँछ है। सो u3 v3 यो भयो। यो चाहिँ एप्लाइङ यो चाहिँ किन भन्दाखेरि चाहिँ एप्लाइङ बाउन्ड्री कन्डिसन चाहिँ के छ भन्दाखेरि चाहिँ u1 इक्वल्स टु u2 इक्वल्स टु u3 इज इक्वल्स टु u4 इक्वल्स टु 0 हैन। यो भयो डिस्प्लेसमेन्ट मैट्रिक्स। अब स्टेप 5 मा चाहिँ स्टिफनेस मैट्रिक्स निकालौँ है। ल स्टेप 4 सम्म कोही छ नबुझेको? सबैजना क्लियर छ नि स्टेप 4 सम्म? छ सबैजना क्लियर? स्टेप 4 सम्म खै बोलौँ न खै। छ सर छ है छैन सर ल भन्नु अगाडि। अब हामी स्टेप 5 मा जाउँ। स्टेप 5 मा चाहिँ हामीले स्टिफनेस मैट्रिक्स निकाल्दैछौँ। स्टिफनेस मैट्रिक्स चाहिँ म पहिला फर्मुला लेख्छु है। यु नो दैट फर कन्स्टेन्ट स्ट्रेन ट्रायंगल एलिमेन्ट CST एलिमेन्ट को लागि के भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ थिकनेस इन्टु एरिया अनि b को ट्रान्सपोज यो हो कि हैन भन है d इन्टु b यही हो नि। थिकनेस इन्टु एरिया b को ट्रान्सपोज d इन्टु b भनेको चाहिँ स्टिफनेस मैट्रिक्स हो यही नै हो फर्मुला। अब के निकाल्न थिकनेस र 0.01 हामीलाई थाहा छ, एरिया निकाल्नु पर्यो। एरिया निकाल्न है हामीलाई एरिया चाहिँ के थाहा छ भने मैट्रिक्सको फर्मुला चाहिँ कुनै पनि एउटा ट्रायंगलको एउटा ट्रायंगल छ x1, y1 x2, y2 x3, y3 भएको ट्रायंगल छ भने
यस्तो खालको ट्रायंगल छ भने यसको एरिया निकाल्नलाई चाहिँ के हुन्छ भने एरिया भनेको चाहिँ ए भनेको चाहिँ 1 1 1 x1 x2 x3 y1 y2 y3 को जुन डिटरमिनेन्ट आउँछ 1/2 टाइम्स यो भनेको चाहिँ यसको एरिया हुन्छ है। यो म्याट्रिक्सको फर्मुला हो, यो मैले फेरि रिकल मात्र गराएको। सो यो फर्मुला चाहिँ लगाएर अब हामी चाहिँ के गरौँ भनेदेखि चाहिँ यो यहाँ मैले लेखिन है, बुझ्नलाई मात्र गरेको। यो फर्मुला युज गरेर हामी चाहिँ एरिया निकाल्छौँ। सो एरिया भनेको 1/2 डिटरमिनेन्ट अफ 1 1 1 x1 x2 x3 y1 y2 y3 अहिलेको कोअर्डिनेट चाहिँ हामी यसको लागि लेखेको है। सो यो भनेको चाहिँ कति हुन्छ त भनेदेखि चाहिँ 1/2 1 1 1 x1 को कोअर्डिनेट कति छ मलाई बताऊ त। x1 कति छ 0 0 छ। अनि त्यसपछि x2 x2 पनि 0 2 पनि 0 हो र 0.3 हो x2 हो र x3 चाहिँ 0 है, तिमीले भन्न खोजेको यो हो हैन। त्यसपछि अब y1 कति हुन्छ ए सरी y1 0.4 y2 पनि 0.4 y3 0 y3 0 हो ठिक हो ल। अब फेरि एरिया कति आयो भन त 0.5 हो क्या 0.5 हो र 0.06 हो कि सायद थाहा छैन मलाई, चेक गर त। हो सर 0.06 0.06 भनेको हैन 06 स्क्वायर मिटर, किनकि हाम्रो डाइमेन्सनहरु मिटरमा छ सबै। सो यो हाम्रो एरिया आयो। एरिया आइसकेपछि अब हामीलाई के निकाल्न पर्ने रहेछ हेरौँ है त। थिकनेस हामीलाई थाहा छ, एरिया थाहा भयो। अब बी निकाल्न पर्यो अनि डी निकाल्न पर्यो। बी निकालेपछि बी को ट्रान्सपोज निकाल्न त गाह्रो कुरो भएन। अब त्यसपछि बी निकालौँ न त। बी म्याट्रिक्सको फर्मुला हेर हिजोको नोटबाट। यो भनेको 1/2 इट क्यान बी रिटन इन इजियर फर्म लाइक दिस भनेर हामीले लेखेको थियो। y23 0 y31 0 y12 0। यो हिजोको फर्मुला हो कि हैन एकचोटि कन्फर्म गरौँ है। 0 x32 0 x13 x चाहिँ एन्टी क्लकवाइजमा चाहिँ लेख भ्यालु, y चाहिँ क्लकवाइजमा छ 0 x21। अब त्यसपछि लास्टमा चाहिँ एस इन्टरचेन्ज गरेर राख्दियो भनेको x32 y23 x13 y31 x21 y12 भनेको हाम्रो यो बी हो। अब y23 भनेको y2 माइनस y3 हो हैन। x32 भनेको x3 माइनस x2 हो, बुझ्यो नि। y23 भनेको यहाँ y23 मैले लेखेको भनेको यो भनेको y2 माइनस y3 हो। अनि त्यसपछि y31 भनेको चाहिँ के हो भनेदेखि चाहिँ y3 माइनस y1 हो। अनि x13 भनेको चाहिँ x1 माइनस x3 हो। यसरी छ। सो यसरी हुँदाखेरि यो टर्महरु कति कति हुन्छ मलाई बताऊ त। माथिको ट्रायंगल हेर्ने, कोअर्डिनेट त्यहाँ छ, कोअर्डिनेटको आधारमा भनेको 1/2 इन्टु a भनेको 1/0.12 हुने भयो हैन, 2 टाइम्स एरिया गर्दाखेरि। अनि त्यसपछि भित्रपट्टि चाहिँ y23 कति हुन्छ भन त मलाई। y2 बाट y3 घटाउनु पर्यो। y2 भनेको 0.3 छ, सरी 0.4 छ y2 भनेको, बाट y3 भनेको कति छ 0 छ हैन। भनेपछि y2 बाट y3 घटाउँदा फेरि कति हुने भयो 0.4 हुने भयो। अनि 0 y31 भनेको y3 बाट y1 घटाउनु पर्यो। y3 तिम्रो
3 को y भनेको कति छ 0 छ अनि त्यसै y1 भनेको कति छ 0.4 चाहिँ छ भनेपछि यो घटाउँदा फेरि चाहिँ नेगेटिभमा 0.4 हुनेको अनि y12 भनेको y1 बाट y2 घटाउन त्यो घटाउँदा फेरि ट्याक्क 0 हुनेको अनि 0 त्यस्तै तलपट्टि चाहिँ 0 माइनस 0.3 अनि 0 0 0 0.3 हुन्छ त्यसपछि त अब के गर्ने पर्यो यसैलाई इन्टरचेन्ज गरेर लेख्ने है माइनस 0.3 0.4 अनि यो 0 माइनस 0.4 अनि त्यसपछि यो 0 सरी यहाँ चाहिँ के हुन्छ भनेदेखि 0.3 हुन्छ र यहाँ चाहिँ 0 हुन्छ ए हो ए नै हो हैन सो यो भनेको हाम्रो बी म्याट्रिक्स आयो यो 0.12 1/0.12 लाई बाहिरै राखेँ मैले यसलाई मल्टिप्लाई गरिन किनकि पछि यो चाहिँ काट्न पनि मिल्यो किन उयो गरिराख्नु सो यहाँबाट बी म्याट्रिक्स आयो अब बी म्याट्रिक्स आइसकेपछि बी को ट्रान्सपोज यसैलाई ट्रान्सपोज गर्न गाह्रो कुरो भएन गरिहाल्छौ हैन सो अब त्यसपछि डी म्याट्रिक्स निकाल्नु पर्यो फर दिस प्रब्लम we consider plane stress condition यो कुरा के त क्वेशनमा दिएको हुनु पर्यो तिम्रो पार्टिकुलर प्रब्लमले प्लेन स्ट्रेस कन्डिसन स्याटिस्फाई गर्छ कि प्लेन स्ट्रेस कन्डिसन स्याटिस्फाई गर्छ भने क्वेशनले भन्नु पर्यो क्वेशनले भनेको छैन भने हामीले आफैले मान्नु पर्यो हामीले आफैले मान्दा फेरि प्लेन स्ट्रेस गर्दा फेरि सजिलोको हिसाबले हामीले प्लेन स्ट्रेसै मानौँ है र धेरै जसो प्रब्लमहरु प्लेन स्ट्रेस नै हुन्छन् केही प्रब्लमहरु बाहेक सो अहिलेको लागि चाहिँ हामीले चाहिँ प्लेन स्ट्रेस कन्डिसन मान्यौं प्लेन स्ट्रेस कन्डिसन मानेपछि चाहिँ अब डी म्याट्रिक्स निकालौं डी म्याट्रिक्स चाहिँ प्लेन स्ट्रेस को लागि के हो फर्मुला e by 1 minus nu square पोइजन्स रेशियोको स्क्वायर 1 nu 0 0 सरी nu 1 0 0 0 1 minus nu by 2 यो भनेको हाम्रो डी म्याट्रिक्स हो है हामीले चाहिँ प्लेन स्ट्रेस कन्डिसन कन्सिडर गरेको छ सो यहाँबाट चाहिँ के आउने भयो भन्दाखेरि e को भ्यालु कति छ 200 into 10 to the power 6 हो डिभाइड बाइ 1 minus nu स्क्वायर nu भनेको कति हो त भन्दाखेरि 0.3 को स्क्वायर हैन अनि भित्रपट्टि चाहिँ 1 0.3 0 0.3 1 0 0 0 यो भ्यालु कति हुन्छ 1 बाट 0.3 घट्दा फेरि 0.7 हुन्छ 0.7 लाई 2 ले भाग गर्दा 0.35 हुन्छ ओके यो भनेको हाम्रो डी म्याट्रिक्स भयो है यो बाहिरको टर्मलाई बाहिरै राखौं पछि जसरी काट्नु पर्ने हुन्छ भित्र राखेर गर्न भन्दा यति गर्छ हामीलाई चाहिने सबै टर्महरु आयो है यो टर्महरु आइसकेपछि हामीले के गर्न सक्छौं भन्ने यो माथिको फर्मुलामा हेर डी पनि थाहा छ ए पनि थाहा छ डी पनि थाहा छ बी पनि थाहा छ बी थाहा भएपछि बी को ट्रान्सपोज पनि त्यहाँ लेख्न सकिहालिन्छ अब सबैलाई राखेर चाहिँ अब मल्टिप्लाई गर्नु पर्यो है हामीले नाउ के भनेको टी ए बी को ट्रान्सपोज अनि डी अनि त्यसपछि फेरि बी अब म यसको भ्यालु लेख्छु है अनि हामीले मल्टिप्लाई गर्नुपर्छ टी भनेको कति हो ठीक नै 0.01 हैन इन्टु एरिया भनेको कति छ 0.06 अनि त्यसपछि बी को ट्रान्सपोज गर्नु पर्यो सो बी को ट्रान्सपोज भनेको बी भनेको कतिको छ भन्देखि चाहिँ 3/6 को म्याट्रिक्स छ हामीलाई चाहिँ 6/3 को म्याट्रिक्स बनाउनु पर्यो यसलाई इन्टु 1/2 a भनेको 0.12 अनि त्यसपछि माथिको ट्रान्सपोज गर्छु है म हेर 0.4 0 minus 0.3 0 minus 0.3 0.4 minus 0.4 0 0 0 0 minus 0.4 0 0 0.3 0 0.3 र 0 यो भनेको बी को ट्रान्सपोज हो अनि डी लेख्नु पर्छ त्यसपछि इन्टु डी भनेको भर्खर आएको छ 200 into 10 to the power 6
बाई 1 माइनस 0.3 को स्क्वायर टाइम्स कति भयो भने 1 0.3 0 0.3 1 0 0 0 0.35 हैन इन्टु अझै एउटा टर्म छ त्यसलाई तलपट्टि लेख तल यसरी इन्टु अर्को के हुने भयो भने 1 बाई 0.12 अनि ए ट्रान्सपोज नगरिकन लेख्नु पर्यो भनेको 0.4 0 माइनस 0.4 0 0 0 0 माइनस 0.3 0 0 0 0.3 अनि माइनस 0.3 0.4 अनि 0 माइनस 0.4 0.30 ल अब यसलाई तिमीले क्याल्कुलेटरले हान्न सकिन्छ त सकिँदैन होला नि त हैन त अब यो हातले मजाले गर्नुपर्ने हुन्छ पहिला सुरु के गर भन्देखि चाहिँ यो सबै यो कन्स्ट्यान्ट टर्मलाई चाहिँ बाहिर लेख त कति हुँदो रहेछ के गरौँ भन्देखि अब हो यो टर्म सबै यो टर्मको भ्यालु र यो टर्मको भ्यालुको कति आउँछ मलाई बताउ त यति टर्मको मल्टिप्लाई गर्दाखेरि पहिला यो सार अनि यति टर्मको मल्टिप्लिकेसन गर्दा कति हुन्छ त्यो मलाई भन म लेख्छु 9.157 into 10 to the power 6 यो भनेको 9.15 ए आउँछ सबैको into 10 to the power 6 6 हैन टाइम्स अनि त्यसपछि अब त्यही लेखेँ मैले फेरि है 0.4 0 minus 0.3 0 minus 0.3 0.4 अनि minus 0.4 0 0 0 0 minus 0.4 0 0 0.3 0 0.3 र 0 छ यो भनेको त्यो भ्यालु हो इन्टु अर्को 3/3 को इन्टु 3/3 को म्याट्रिक्स भनेको 1 0.3 0 अनि त्यसपछि 0.3 1 0 अनि 0 0 0.35 अनि इन्टु फेरि यसैको यतापट्टि 0.4 0 minus 0.4 0 0 0 अनि त्यसपछि 0 minus 0.3 0 0 0 0.3 minus 0.3 0.4 0 minus 0.4 0.3 0 यसरी हाम्रो यो मल्टिप्लाई गर्नु अब यो तीनटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि यसको चाहिँ कति छ 6/3 हो यो 3/3 हो हैन यो चाहिँ 3/6 हो यसको र यसको म्याट्रिक्स मल्टिप्लिकेसन पनि पोसिबल छ यसको र यसको म्याट्रिक्स मल्टिप्लिकेसन पनि पोसिबल छ पोसिबल हुनै पर्यो सो यो मध्ये अब पहिला सुरुको दुईटा गरेर त्यसपछि लास्टको सित मल्टिप्लाई गरे नि हुन्छ या चाहिँ पहिला चाहिँ लास्टको दुईटा गरेर अनि त्यसपछि सुरुको सित मल्टिप्लाई गर्दा पनि हुन्छ है सो मैले चाहिँ अहिले के गरेँ भन्देखि चाहिँ सुरुकोलाई छोडे लास्टको दुईटालाई मल्टिप्लाई गर्छु है यो भनेको चाहिँ 9.157 into 10 to the power 6 into ए म्याट्रिक्स लेखेँ अहिले यतापट्टि यसलाई चाहिँ बी को ट्रान्सपोज पनि अलि भएन हैन यो भनेको चाहिँ 0.4 0 minus 0.3 0 minus 0.3 0.4 अनि minus 0.4 0 0 0 0 minus 0.4 0 0 0.3 0 0.3 र 0 छ यतापट्टि हैन यो टाइम्स अब उताको दुईटा म्याट्रिक्सलाई चाहिँ म मल्टिप्लाई गर्छु है त यताको दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि कति बाइ कतिको म्याट्रिक्स आउँछ त भन्दा त 3/3 र 3/6 को म्याट्रिक्स मल्टिप्लिकेसन गर्दा कति बाइ कतिको म्याट्रिक्स बन्नु पर्यो 3/6 यो 6/3 को हो अब बन्ने म्याट्रिक्स चाहिँ 3/6 को हुन्छ है
3/6 को मल्टिप्लाई गर्छ है। यो मल्टिप्लाई गर्न त तिमीलाई आउँछ होला। फर्स्ट इलिमेन्टको लागि 1 इन्टु यो भ्यालु प्लस यो इन्टु यो भ्यालु प्लस यो इन्टु यो भ्यालु गर्दाखेरि फर्स्टको इलिमेन्ट आउँछ। 1 इन्टु 0.4 0.3 इन्टु 0 0 इन्टु माइनस 0.3 गर्दा कति हुने भयो यहाँ सुरुमा 0.4। त्यसपछि 1 इन्टु 0 0.3 इन्टु माइनस 0.3 0 इन्टु 0.4 गर्दाखेरि 0.3 र माइनस 0.3 मल्टिप्लाई गर्दाखेरि माइनस 0.09 हैन सेकेन्ड इलिमेन्ट। थर्डमा चाहिँ 1 इन्टु माइनस 0.4 हैन 0 इन्टु यो 0 इन्टु यो गर्दाखेरि सजिलै आउँछ माइनस 0.4 मात्र हुने भयो। फोर्थमा यो भ्यालु 0 यो थर्डको हजुर के भने हो ए हैन सर अब फोर्थमा 1 इन्टु 0 0.3 इन्टु 0 0 इन्टु माइनस 0.0 सबै 0 फोर्थको है। फोर्थको सबै 0। फिफ्थको 1 इन्टु 0 0.3 इन्टु 0 0 इन्टु 0.3 यो पनि 0। अनि लास्टको चाहिँ 1 इन्टु 0 0.3 इन्टु 0.3 0.09 अनि 0 इन्टु 0 गर्दाखेरि यहाँ चाहिँ 0.09 0.3 इन्टु 0.3 गर्दाखेरि 0.09 हुन्छ है। त्यस्तै अर्को गरौँ। अब के गरौँ भनेदेखि चाहिँ तल फर्स्टको भयो सेकेन्डको गरौँ। सेकेन्डको गर्दा चाहिँ 0.3 इन्टु 0.4 0.12 हुन्छ हैन। अनि त्यसपछि के हुने भयो भनेदेखि चाहिँ 0.3 इन्टु 0.4 0.12 अनि त्यसपछि 1 इन्टु 0 0 अनि त्यसपछि 0 इन्टु कति छ यो 3 होइन -3 यहाँको। सो यो पनि 0 हुने भयो। सो यो भ्यालु चाहिँ कति हुने भयो त हाम्रो भनेदेखि चाहिँ 0.12 0 हुन्छ सर। कुन चाहिँ 0.3 ए यो भ्यालु चाहिँ 0 हुन्छ। थ्याङ्क यू। सो त्यही तरिकाले चाहिँ अब अरु भ्यालु पनि भन्न त यसपछिको भ्यालु चाहिँ -0.3 हुन्छ है। अब त तिमीले क्याल्कुलेसन गर्न सक्छौ। -0.12 0 0 0.3 यो मिस्टेक छ कुनै भने मलाई भनिहाल है। यहाँ मिस्टेक हुन सक्छ। -0.105 अनि त्यसपछि 0.14 0 -0.14 अनि त्यसपछि 0.105 अनि 0। लास्टको यो इन्टु 0 1 इन्टु यो 1 इन्टु ठिक छ। यो पनि एकचोटि कन्फर्म गरेर त यो भ्यालु ठिक छ। यो ठिक चाहिँ छैन एकचोटि कन्फर्म गर त। ठीक छ सर ठीक छ। ठिक छ है। सबैजनाको यहाँसम्म भयो होला। अब यसपछिको स्टेप भनेको अब हेर एउटा 6/3 को म्याट्रिक्स छ अर्को 3/6 को म्याट्रिक्स छ। यो दुईटालाई मल्टिप्लाई गर्यो भने तिम्रो के आउँछ भनेदेखि चाहिँ 6/6 को म्याट्रिक्स आउँछ। हामी यसलाई पनि मल्टिप्लाई गरौँ। अब इज इक्वल टु 9.157 इन्टु 10⁻6 बाहिर भयो इन्टु अब यो दुईटालाई मल्टिप्लाई गरेर ठुलो 6/6 को म्याट्रिक्समा फर्स्ट टर्म चाहिँ कति हुन्छ भनेदेखि चाहिँ यसको रो यसको कलम हो। 0.4 इन्टु 0.4 0.16 भयो अनि 0 इन्टु यो भ्यालु 0 भयो अनि -0.3 इन्टु -0.105 यो पनि मल्टिप्लाई गर्नु पर्यो। कति हुँदो रहेछ भनेदेखि 0.4 इन्टु 0.4 हैन अनि त्यसपछि प्लस 0.3 इन्टु 0.105 गर्दाखेरि 0.1915 आउँछ। तीनटा मात्र टर्म लिम 0.192 लेखौँ न अहिले है। 0.192 हुने भयो है। तीनटा डेसिमलसम्मको लेखौँ। अनि त्यसपछि सेकेन्ड इलिमेन्टको लागि चाहिँ 0.4 इन्टु -0.09 0 इन्टु यो अनि त्यसपछि 0.3 इन्टु 0.14 यो गर्दाखेरि कति हुन्छ म क्याल्कुलेटर हाने 0.4 इन्टु -0.09 अनि त्यो सेकेन्ड टर्म 0 भयो -0.3 इन्टु 0.14 गर्दाखेरि 0.078 है -0.078 आउँछ।
त्यही तरिकाले थर्ड टर्म पनि लेख्छु म। थर्ड टर्म चाहिँ कति हुन्छ भने 0.4 इन्टु माइनस 0.4 अनि सेकेन्डवाला 0 अनि थर्ड पनि 0 भनेपछि माइनस 0.16। फोर्थ वानमा चाहिँ यो 0 हुने भयो, यो पनि 0 हुने भयो, 0.3 इन्टु 0.14 मात्रै हुने भयो भनेको 0.042। फिफ्थ वान यो 0 हुने भयो, फिफ्थ वान भनेको 0.3 इन्टु 0.105 गर्दाखेरि नेगेटिभमा 0.032 लेखौँ हैन, 0.315 आउँछ, त्यसलाई 0.032 लेखौँ, तीनटा डिजिट मात्र लेखौँ। अनि त्यसपछि ओके ठिक छ। अब त्यसपछि अब सिक्स्थ वानमा 0.4 इन्टु 0.4 इन्टु 0.09, सेकेन्ड पनि 0 हुन्छ, थर्ड पनि 0 हुन्छ गर्दाखेरि 0.036 हैन, 0.036 यति मैले क्याल्कुलेट गरेँ। सो यही तरिकाले अरू भ्यालुहरु पनि आउँछ है। अनि त्यसपछि कति हुन्छ त भ्यालु भनेदेखि चाहिँ यो चाहिँ सिमेट्रिक हुन्छ है, यो फाइनल आउने म्याट्रिक्स चाहिँ सिमेट्रिक हुन्छ, त्यो पनि कन्फर्म गरेर 0.146 अनि 0.036 माइनस 0.056 अनि 0.042 माइनस 0.09 हैन। त्यसपछि यहाँ तलपट्टि चाहिँ 0.1600 माइनस 0.036 अनि त्यसपछि 0.056 माइनस 0.042 अनि 0 अनि त्यसपछि 0.0315 0.09 हुन्छ, यो सिमेट्रिक हुन्छ है, चेक गर। त्यो भ्यालु माइनस 0.078 आउँछ, त्यसपछि 0.16 हुन्छ नेगेटिभमा, अनि त्यसपछि 0.042 हुन्छ, अनि त्यसपछि माइनस 0.032 हुन्छ, अनि त्यसपछि अर्को 0.036 हुन्छ। अब यहाँ कति हुने भयो त भनेदेखि चाहिँ सेकेन्डको भनेको यो 0.036 अनि माइनस 0.056 अनि त्यसपछि 0.042 माइनस 0.09 आउँछ। अनि यहाँ चाहिँ तिम्रो भ्यालु कति आउँछ भनेदेखि चाहिँ यो कति हो, फर्स्ट सेकेन्ड कति हुने, 0.6 पछि यतापट्टिको टर्म लेख्नु पर्यो, 0 0 माइनस 0.036 हुन्छ। अनि यहाँ चाहिँ कति हुन्छ भनेदेखि चाहिँ माइनस 0.042 अनि 0 हुन्छ, अनि यहाँ 0 हुन्छ। सो फाइनली यस्तो खालको चाहिँ हाम्रो स्टिफनेस म्याट्रिक्स आयो है, 6x6 को स्टिफनेस म्याट्रिक्स यो आउँछ। यो भ्यालुहरु ठिक छ कि छैन यसो 4-5 वटा ठाउँमा चेक गर त, 2-3 वटा ठाउँमा। यदि तिम्रो क्याल्कुलेसन ठिक छ जस्तो लाग्छ भने यो म्याट्रिक्स सिमेट्रिक हुन्छ, सिमेट्रिक एलिमेन्ट मात्र निकाले भयो। अनि सिमेट्रिक एलिमेन्ट निकालिसकेपछि चाहिँ अरु एलिमेन्टमा चाहिँ एकचोटी क्रस भेरिफाई गर। मैले निकालेको म्याट्रिक्स माथिसम्मको चाहिँ सबै मिलेको छ भने तिम्रो चाहिँ स्टिफनेस म्याट्रिक्स के हो, 1,3 जुनमा एलिमेन्ट हुन्छ त्यो र 3,1 एउटै हुन्छ, 6,3 र 3,6 को भ्यालु एउटै आउनु पर्छ हैन। त्यो चाहिँ एकचोटी चेक गर्नु पर्यो।
ल यो भयो सबैको है। अब यसपछि स्टेप 6, यो हाम्रो स्टेप 5 सक्यो। अब स्टेप 6 मा हाम्रो के छ, f इक्वल्स टु k इन्टु u हो नि हैन। सो हामीलाई के, हामीले u पनि निकालेको छ, k पनि भर्खर निकाल्यौं, f पनि निकाल्यौं। अब त्यसलाई इक्वेट गर्ने त हो नि। अब f भनेको भर्खर माथि निकालेको के छ भनेदेखि चाहिँ r1x माइनस 0.02 r1y r2x अनि r2y माइनस 0.02 र 0, यो भनेको चाहिँ f हो। अब के भनेको भर्खर माथि निकालेको छ 9.157 इन्टु 10 टु द पावर 6 हैन। अनि त्यसपछि कति छ माथि निकालेको, मैले यही भ्यालु फेरि लेखेँ है, 0.192 अनि त्यसपछि माइनस 0.078 माइनस 0.16 0.042 माइनस 0.032 0.036 अनि तलपट्टि माइनस 0.078 0.146 अनि 0. कति हो 036 अनि त्यसपछि माइनस 0.056 0.042 माइनस 0.09 सेकेन्ड एलिमेन्ट। थर्डमा चाहिँ माइनस 0.16 0.036 0.16 0 0 माइनस 0.036 थर्ड एलिमेन्ट हो। फोर्थमा चाहिँ 0.042 माइनस 0.056 0 0.056 माइनस 0.042 0 फोर्थ भयो। फिफ्थ चाहिँ माइनस 0.032 0.042 0 माइनस 0.042 0.0315 0 अनि 1 2 3 4 5 वटा भएछ। अब छैटौँ 0.036 माइनस 0.09 0 0.036 नेगेटिभमा अनि 0 0 0.09 हैन। ओके, सो यो भनेको के भयो, इन्टु यु पनि गर्नुपर्ने छ हैन। यु चाहिँ हाम्रो कति हो भनेदेखि चाहिँ हामी यहाँ अटेन, मैले यता तलपट्टि लेखेँ 0 0 0 0 अनि त्यसपछि u3 र v3। यहाँ लास्टको दुईटा छ, त्यो बाहेक अरू सबै 0 गर्न पाएँ मैले हैन। यो यसलाई पनि काट 2 3 4 हैन। सो 1 2 3 4 वटा मैले काटेँ, यो 4 वटा मैले काटेँ। चारवटा मैले काटेँ। यतापट्टिको पनि एउटा दुईटा तीनटा चारवटा काटेँ। सो बाई रिड्युस्ड मैट्रिक्स आफ्टर एलिमिनेशन इज reduced matrix after elimination. इलिमिनेसन पछि रिड्युस म्याट्रिक्स चाहिँ के हुने भयो त भन्देखि यतापट्टि चाहिँ फर्स्टमा चाहिँ हाम्रो माइनस 0.02 र 0 मात्र रह्यो। यो इक्वल्स टु अब यतापट्टि चाहिँ के हुने भयो भने सुरुको यो चारवटा काटिने भयो, त्यस्तै यो पनि 1 2 3 चारवटा काट्यो, बाँकी रह्यो कति यो तलपट्टि है, यो भ्यालु मात्र बाँकी रह्यो। सो कति रह्यो भन्देखि चाहिँ 0.0315 0.0315 0
अनि 0.09 यो इन्टु यतापट्टि चाहिँ U3 B3 अनि बाहिरपट्टिको यो त बाँकी नै रहन्छ यो पनि छ अगाडिपट्टि 9.157 इन्टु 10 to the power 6 त छँदैछ सो यो भयो हाम्रो रिड्युस्ड म्याट्रिक्स अब यो रिड्युस्ड म्याट्रिक्सबाट हामीले के निकाल्न सक्छौँ अब U3 र B3 निकाल्न सक्छ और U3 र B3 भनेको चाहिँ 1/9.517 इन्टु 10 to the power 6 अनि त्यसपछि यो म्याट्रिक्सको इन्भर्स 0.33150 को इन्भर्स इन्टु -0.02 र 0 सो यो गर्दाखेरि कति आयो भने त मलाई U3 र B3 को भ्यालु 6.933 into 10 to the power minus 5 mm. मिटरमै भनौँ है मिटरमै राखौँ अनि पोजिटिभ कि माइनस कि प्लस माइनसमा माइनसमा 6.693 इन्टु 10 to the power -8 -8 मिटर 6.933 हो क्या 933 हो 6.933 अरूहरुको नि चाहिँ कन्फर्म गर है 933 अर्को त 0 हो अर्को 0 आउँछ हैन भनेको तिम्रो चाहिँ के हुँदो रहेछ भने हेर यहाँ लोड हेर त लोड चाहिँ x डाइरेक्सनमा लागेको छ नि त्यसले गर्दा त्यो थर्ड नोडमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ नहुँदो रहेछ हुन पनि हो हैन हामीले त्यो यसको बडी वेट चाहिँ हामीले चाहिँ कन्सिडर गरेको छैन हैन बडी वेट कन्सिडर गर्ने बेला चाहिँ यदि तिमीलाई गामाको भ्यालु पनि दिएको थियो भने त्यतिबेला बडी फोर्स पनि कन्सिडर गर्नु पर्थ्यो त्यतिबेला बडी फोर्सले गर्दा थोरै भए पनि डिस्प्लेसमेन्ट हुन्थ्यो होला भर्टिकल डाइरेक्सनमा अहिलेको केसमा चाहिँ के छ भने लोड चाहिँ होरिजेन्टल मात्र लागेको भएर चाहिँ यसमा भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ आएन हैन नोड 3 मा होरिजेन्टल डिस्प्लेसमेन्ट मात्र भयो सो यहाँ त हामीले डिस्प्लेसमेन्ट निकाल्यौं अब स्टेप 7 मा चाहिँ एलिमेन्ट स्ट्रेसहरु निकालौं है त स्टेप 7 हामीलाई क्वेशनले सोधेकै के हो एलिमेन्ट स्ट्रेस निकाल्नलाई एलिमेन्ट स्ट्रेसेस भनेको सिग्मा हो सिग्मा भनेको चाहिँ के हो भन्देखि चाहिँ d into epsilon हो d into epsilon हो हैन और d into epsilon हो यो भनेको d हो epsilon भनेको फेरि के हो b into u हो epsilon भनेको चाहिँ यो स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनबाट त्यो गर्यौं स्ट्रेस स्ट्रेन रिलेसनबाट माथिको लेख्यौं सो d भनेको म्याट्रिक्स कति छ मलाई बताऊ त d into b मा हामीले कति मल्टिप्लाई गरेको छैन b d into b गरेछ छैन हैन हामीले d into b माथि गरेछ माथि गरेछ भने सजिलो हो नि त हामीलाई सो बाहिरपट्टि चाहिँ d into b गर्दा फेरि कति आउँछ भन त मलाई भनेको बाहिरपट्टि उ चाहिँ हुनु पर्यो यसको into b गर्दा फेरि एउटा चाहिँ त्यो e by 1 minus nu square चाहियो एउटा into 1 by twice चाहियो अनि त्यो दुईटा मल्टिप्लाई गर्दाखेरि आएको टर्म हैन यही लेख्नु पर्यो हैन त्यो मल्टिप्लाई गर्दाखेरि आएको टर्म चाहिँ के छ भन्देखि चाहिँ त्यसलाई र त्यसलाई मल्टिप्लाई गर्दाखेरि आएको टर्म भनेको चाहिँ 0.4 minus 0.09 minus 0.4 0 0 त्यसपछि यहाँ 0.09 हो है 0.09 अनि त्यसपछि हो कि एक्चुअली यो 0.09 हो कि 0.9 हो कन्फर्म गर त 0.12 minus 0.09 नै हो अनि यो भयो 0 0 0.3 अनि त्यसपछि minus 0.105 अनि त्यसपछि 0.14 अनि त्यसपछि 0 अनि यहाँ कति हुने माइनस 0.14 अनि त्यसपछि 0.105 अनि त्यसपछि अर्को के रह्यो 0 हैन
अनि यो अगाडिपट्टि कति हुन्छ e by 1 1.831 into 10 to power 9 1.83 into 10 to the power 9 हैन एकदम अनि त्यसपछि इन्टु हाम्रो के छ u भनेको कति हुने भयो 1 2 3 4 अनि त्यसपछि पाँचौंमा कति छ पाँचौंमा चाहिँ माइनस 6.933 into 10 to the power -6 हैन सो यो भनेको सिग्मा हो सिग्मा भनेको चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ हाम्रो स्ट्रेस भनेको चाहिँ सिग्मा x सिग्मा y र टाउ x भयो सिम्प्लिफाई गरेर लेख्दा कति हुन्छ भ्यालु ल यो मल्टिप्लाई गरेर त कति हुन्छ यो 3/6 र 6/1 लाई मल्टिप्लाई गर्दाखेरि 3/1 को म्याट्रिक्स आउँछ सिग्मा x y सिग्मा y 0 भयो x पनि 0 आउँदो रहेछ हैन सिग्मा y पनि 0 आउँदो रहेछ र शियर स्ट्रेस चाहिँ लाग्दो रहेछ भनेपछि माइनस कति आयो 7.27 into 10 to the power -9 त्यति हो र कन्फर्म गरेर त एकचोटि 0.105 into 6 अगाडिको मल्टिप्लाई गर्न बाँकी छ नि त 1.83 वाला गर्दाखेरि -13.32 तिर आउँछ कि ए हो 13.33 आउँछ होला है सो अगाडि पनि मल्टिप्लाई गर्दा ल 13.333 जति आउँला यति चाहिँ केमा आयो यो युनिट के हो किलोन्युटन पर स्क्वायर मिटर है सो हेन्स द स्ट्रेसेस भनेको चाहिँ के हो भनेदेखि चाहिँ सिग्मा x को भ्यालु पनि 0 आयो सिग्मा y को भ्यालु पनि 0 आयो तर शियर स्ट्रेसको भ्यालु चाहिँ 13.333 नेगेटिभ डिरेक्सनमा आयो हैन सो यसरी चाहिँ हाम्रो के लाग्ने भयो भने एउटा पार्टिकुलर एलिमेन्टमा स्ट्रेसेस हामीले निकाल्न सक्यौं ठीक छ यो एक्जाममै सोध्ने क्वेशन हो सकिन्छ गर्न अब प्र्याक्टिस चाहिन्छ है प्र्याक्टिस चाहिन्छ तर प्र्याक्टिस चाहिँ एकदम बढी चाहिन्छ प्र्याक्टिस गरौँ अनि यो गर्न सकिन्छ सो अब यस्तै खालको म के प्र्याक्टिस क्वेशनहरु दिन्छु यो चाहिँ एज अ पार्ट अफ असाइनमेन्ट आफ्नै प्र्याक्टिसको लागि चाहिँ गर्नु है के क्वेशन दिन्छु भन्ने म तिमीलाई पठाइ है त असाइनमेन्ट क्वेशन सर हजुर यो स्ट्रेस हाम्रो सबै फेसमा लागेको हैन सर स्ट्रेस भनेको एलिमेन्टमा लागेको एलिमेन्ट भनेको हाम्रो 1 2 मा 1 3 मा मात्र लागेको कि सबैमा एलिमेन्ट भनेको हाम्रो जुन 1 2 3 लाई मैले एउटा एलिमेन्ट दिन्छु नि हजुर एउटै एलिमेन्ट छ त्यहाँ त एलिमेन्ट हो यो हामीले एउटै एलिमेन्ट मानेको छ नि यो एलिमेन्टको ओभरअल त्यसको सेन्ट्रोइडमा लाग्ने भयो हो हामी सेन्ट्रोइड भन्छौँ तर के हुन्छ भने यसको चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगलमा चाहिँ ओभरअल एलिमेन्टमा एउटै नै भ्यालु हुन्छ नर्मली त्यो सेन्ट्रोइडमा हुन्छ भनेर बुझ्नु पर्यो अब त्यसपछि म दुईटा क्वेशन दिन्छु है दुईटा क्वेशन गरे भने पुग्छ बुझ्छौ त्यति गरेपछि त हैन क्वेशन 1 using plane stress condition calculate
calculate displacement and stresses of the constant strain triangle element as shown in figure below. Given के छ भने E भनेको चाहिँ 200 GPa, T भनेको चाहिँ 10 mm अनि गामा पनि दिएपछि चाहिँ त्यहाँ बडी फोर्स पनि हामीले युज गर्नुपर्छ है, बडी फोर्स किलोन्युटन पर स्क्वायर क्युबिक मिटर, न्यू भनेको चाहिँ 0.3, क्यू भनेर चाहिँ यो चाहिँ ट्र्याक्सन फोर्स चाहिँ 5 किलोन्युटन पर स्क्वायर मिटर। क्वेसन चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ यो भयो अनि सपोर्ट चाहिँ यसरी यहाँ चाहिँ हिन्ज सपोर्ट छ अनि यहाँ चाहिँ रोलर सपोर्ट छ। यो तिम्रो नोड 1 मान, यसलाई मैले नोड 2 माने, यसलाई मैले नोड 3 माने। यो चाहिँ क्यू भनेको चाहिँ 5 किलोन्युटन पर स्क्वायर मिटर छ है। अनि त्यसपछि यति चाहिँ 0.8 मिटर छ अनि यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स चाहिँ कति छ भनेदेखि 0.6 छ। यसलाई चाहिँ अहिलेकै तरिकाले गर्नु पर्यो। एडिसनल एउटा गामा दिएको हुनाले बडी फोर्स पनि निकाल्नु पर्यो हैन। बडी फोर्स चाहिँ सबै नोडहरुमा चाहिँ लाग्छ। सो एउटा कुरा सबै नोडमा भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लाग्छ है। यो एउटा यो गर। अनि यसमा चाहिँ अझै के गर्ने छ भने प्लेन स्ट्रेस कन्डिसन डिस्प्लेसमेन्ट र स्ट्रेस निकाल्न भनेको छ। Evaluate the and displacement considering plane strain condition also. And compare the result. पहिला चाहिँ के गर भने अहिलेकै तरिकाले प्लेन स्ट्रेस कन्डिसन भनेको डी को भ्यालु चाहिँ e by 1 minus twice न्यू न्यू 1 0 1 न्यू 0 0 0 1 minus न्यू स्क्वायर by 2 गरेर गर्नु पर्यो। अनि प्लेन स्ट्रेन कन्डिसनको डी मैट्रिक्स भनेको e by 1 plus न्यू 1 minus twice न्यू अनि भित्रबाट सर्टेन फर्मुला छ नि एउटा है। म त्यो फर्मुला फेरि हेरेर बताउँछु। लागि चाहिँ e by 1 minus twice अनि त्यसको minus न्यू 0 1 minus न्यू 0 0 0 1 minus twice न्यू by 2 वाला फर्मुला छ। हो त्यो फर्मुलाको ठाउँमा d को भ्यालु राख अनि त्यसबाट रिजल्ट हेर। प्लेन स्ट्रेस कन्डिसनमा एजुम गर्दा फेरि बडी स्ट्रेस लाग्दो रहेछ कि प्लेन स्ट्रेन कन्डिसनमा चाहिँ बडी चाहिँ स्ट्रेसको भ्यालु आउँदो रहेछ हैन। त्यस मेम्बरमा भन्ने कुरा चाहिँ त्यसलाई कम्पेयर गर है। यो एउटा क्वेशन हो। नेक्स्ट क्वेशन अलिकति इम्पोर्टेन्ट टपिक हो। सो मैले दुईटा क्वेशन चाहिँ दिएँ। Determine the stiffness matrix
matrices for the element S1 in figure 0. यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ E भनेको 200 गिगापास्कल अनि न्यू भनेको 0.3 पोइजन्स रेशियो र थिकनेस चाहिँ 10 mm. यति छ। यसमा चाहिँ यो एउटा एलिमेन्ट छ। यसको चाहिँ एउटा मेम्बर ट्रस भएको भए एउटा हरेक चाहिँ के हुन्छ लेन्थ चाहिँ एउटा मेम्बर हुन्थ्यो, अहिले चाहिँ एलिमेन्ट हुन्थ्यो। अहिले चाहिँ के भने लेन्थ हैन एउटा चाहिँ 2D 2 डाइमेन्सनल जुन एलिमेन्ट बनाएको छ त्यो चाहिँ एउटा एलिमेन्ट हो। सो यसको लागि चाहिँ यो एउटा एलिमेन्ट हो, यो अर्को एलिमेन्ट हो। यो दुईटा एलिमेन्टलाई के गर्नु पर्यो तिमीले भन्दाखेरि चाहिँ को लागि छुट्टा छुट्टै स्टिफनेस म्याट्रिक्स निकाल्न पर्यो अनि त्यसलाई कम्बाइन गरेर कम्बाइन स्टिफनेस म्याट्रिक्स कति हुन्छ त्यो निकाल्नु पर्यो। 100 mm यहाँ लेख्नुमा 500 mm अनि यहाँबाट चाहिँ तिम्रो फोर्स पनि लागेको छ 50 किलोन्युटन अनि त्यसपछि यहाँबाट यसरी फोर्स पनि लागेको छ 40 किलोन्युटन है। दुईटा एलिमेन्ट छ। सो यसको चाहिँ नोडको नामहरु आफै देऊ है, नोड 1 2 3 4 भन्नु र यति यो प्रब्लम पनि सल्भ गर्नु पर्यो। त्यो चाहिँ अलिकति स्टिफनेस म्याट्रिक्स चाहिँ Q1 र Q2 निकाल्ने, त्यसलाई अनि त्यसपछि जनरलाइज म्याट्रिक्स भनेको त्यसलाई कम्बाइन गर्ने, स्टिफनेस म्याट्रिक्स सम्म मात्र निकाले पुग्यो। यो चाहिँ कति बाइ कतिको म्याट्रिक्स बन्छ होला भन त मलाई। यसको ग्लोबल कति कसले भन्दो रहेछ है त भयो ल मलाई भन त, म नाम हेर्छु। 8/8 को भन्छ होला नि सर। यसमा एक्ज्याक्टली यसमा चाहिँ नम्बर अफ नोड कतिवटा छ? 4 वटा छ। 4 वटा। हरेक नोडमा चार कतिवटा हरेक यहाँ यु र भी छ भनेपछि 8/8 को हुन्छ हो सर। 8/8 को म्याट्रिक्स चाहिँ बन्छ। सो यो दुईटा चाहिँ होमवर्क भयो, यो चाहिँ गर्नु पर्यो है त। ल आजलाई चाहिँ यति नै गरे, मैले भिडियो स्टप गरेँ है।